एभ्रीवन फेरि पनि तपाईँहरूको अगाडि आउनु पाउँदा अत्यन्तै खुसी छु। आज तपाईँहरूको अगाडि दुईवटा कुरा लिएर आएको छु। आशा गर्छु यो कुराहरूले तपाईँको जीवनमा पक्कै पनि सपोर्ट मिल्नेछ। आजको टपिक छ एक्लो हुँदा हामीले के गर्ने। धेरै मानिसहरू एक्लोपनको शिकार भएको तपाईँले पाउनुहुन्छ। हाम्रो जीवनमा धेरै मानिसहरूको सङ्गत गरे तापनि, हामी परिवारको बिचमा बसे तापनि, हामीसँग सबै कुरा हुँदाहुँदा पनि धेरै मानिसहरूले यो कुराको फेस गर्नु परेको मैले देखेको छु। र जिन्दगीको दौडमा हामी कसैले पनि यो भन्न सक्दैनौँ हामी एक्लो हुँदैनौँ। काहीँ न काहीँ कुनै न कुनै ठाउँहरूमा तपाईँले एक्लोपनको महसुस गर्नुपर्ने हुन्छ। तर सबैभन्दा ठुलो कुरा के भन्दा, एक्लोपनको शिकार भएरै उसको जीवनलाई नष्ट गर्ने कि एक्लोपन भए तापनि सब थोक भएर पनि एक्लोपनको महसुस गर्ने व्यक्ति त्यहाँबाट निस्किने कि उसले आफ्नो जीवनलाई खेर फाल्ने, यो कुरा हामीले बुझ्नु जरुरी छ। र आज म तपाईँलाई यो कुरा राख्न आइराखेको छु कि एक्लो जीवनमा अथवा तपाईँको लाइफमा तपाईँले एक्लोपनलाई महसुस गरिराख्नु भएको छ र यो कुरालाई तपाईँले भित्रभित्र खेपिराख्नु भएको छ भने तपाईँ यसबाट कसरी निस्किने, त्यसको दुईवटा कुरा मैले आफूले जीवनमा गरेको कुरालाई राख्न चाहन्छु। एक्लोपनमा डुबेको व्यक्ति भित्र उसको दुखाइ हुन्छ भने उसलाई बाहिर पनि केही न केही सपोर्ट गर्ने मान्छे उसले खोजिराखेको हुन्छ। जिन्दगीमा जति सफलता पाए तापनि, जीवनमा जति माथि मानिसहरू बढे तापनि, काहीँ न काहीँ कतै न कतै उसले भित्र दुखाए अनि उसको बाहिरी दुखाइहरूलाई मेटाउने मानिसहरूको खोजी गरिराखेको हुन्छ। धेरै मानिसहरू एक्लोपनको शिकार भएको हामी पाउँछौँ। श्रीमान भए तापनि श्रीमती एक्लोपनको महसुस गरेको हामी पाउँछौँ। श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको, एक दुस्रा आफू भए तापनि एक ठाउँमा तर एक्लोपन उनीहरूको भित्र भइरहेको तपाईँले पाउनुहुन्छ। छोराछोरी भए तापनि बाउआमाले एक्लोपनको महसुस गरिराखेको हुन्छ र छोराछोरीले ड्याडी मम्मी भए तापनि आफूलाई एक्लोपनको महसुस गरिराखेको हुन्छ। आफन्तजन तपाईँको लागि टन्नै होला, तपाईँसँग धन सम्पत्ति सबै कुराहरू प्रशस्त भए तापनि काहीँ न काहीँ जिन्दगीको एउटा मोडमा तपाईँले आफूलाई एक्लोपनको महसुस गर्नुहुन्छ काहीँ न काहीँ। तर त्यो अवस्थामा आज म तपाईँलाई भन्न चाहन्छु, त्यो एक्लो अनुभव गरेको व्यक्तिको हृदयमा काहीँ न काहीँ चोट भइरहेको हुन्छ र उसलाई भित्र र बाहिर हिलिङको खाँचो हुन्छ। भित्रको मात्रै निको पार्ने भने होइन, बाहिरको मात्र पनि निको पार्ने होइन, ऊ भित्रैबाट र बाहिरबाट दुवैतर्फबाट यदि ऊ निको हुन सकेन भने त्यो व्यक्तिले भोलि कुनै पनि मोड लिन सक्छ। सो तपाईँलाई म आज राख्न चाहन्छु, कतै तपाईँ आफै पनि काहीँ न काहीँ जिन्दगीको मोडहरूमा एक्लोपनको महसुस गर्नु पाएको छ भने त्यो एक्लोपनलाई कसरी दूर गर्ने, त्यो एक्लोपनलाई कसरी हटाउने, आज दुईवटा मैले अपनाएको कुराहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। नम्बर एक, म तपाईँलाई भन्न चाहन्छु, जिन्दगीमा कसैले नबुझे तापनि तर तपाईँको जीवनमा तपाईँलाई बनाउने, तपाईँलाई रच्ने सृष्टिकर्ताले तपाईँलाई बुझ्नुहुन्छ। पृथ्वीमा तपाईँ हुनुहुन्छ, हामी पृथ्वीमा बसिराखेको छौँ र पनि तपाईँलाई नबुझ्नेहरूको बिचमा पनि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले तपाईँलाई जहिले पनि बुझिराख्नुहुन्छ। उहाँ गड जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँलाई गर्भमा रचिँदै गर्दाखेरि पनि तपाईँको आकार, तपाईँको सबै कुराहरू, तपाईँको हर थोकलाई उहाँ जान्नुहुन्छ। त्यो व्यक्तित्व जसले तपाईँको एक्लोपनलाई दूर गर्न सक्नुहुन्छ, जसले बनायो, जसले तपाईँलाई सृष्टि गरेको छ उसलाई मात्रै थाहा हुन्छ तपाईँको भित्र के बितिरहेको छ। मानिसहरूले धेरैचोटि हामीलाई बुझ्न सक्दैन तर तपाईँलाई बनाउने सृष्टिकर्ताले तपाईँलाई बुझ्न सक्नुहुन्छ। र आज म तपाईँलाई यहाँबाट राख्न चाहन्छु, त्यस्तो व्यक्तित्व जसलाई तपाईँले खोज्नुहोस्, जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँलाई बुझ्न सक्नुहुन्छ, जसले तपाईँको हृदयको भित्रको कुरा पनि चोटहरूलाई जान्न सक्नुहुन्छ, तपाईँ किन एक्लो हुनुहुन्छ त्यो कुरालाई बुझ्नुहुने हाम्रो सृष्टिकर्तालाई तपाईँले याद गर्नुहोस् र उहाँको नजिक जानुहोस् जसले तपाईँको एक्लोपनलाई सजिलै दूर गर्न सक्छ। बाइबलमा लेखेको तपाईँले पाउनुहुन्छ, म तलाई कहिले पनि छाड्दिनँ, नडरा, तेरो जिन्दगीको हरेक परिस्थितिमा म छु। तपाईँले पाउनुहुन्छ यसै 41:10 यसरी लेखेको छ, नडरा म तसित छु। आज यो शब्दहरू बोलिदिने मानिसहरू धेरै कम्ती तपाईँले पाउनुहुन्छ। तर नम्बर एक म तपाईँलाई भन्न चाहन्छु, सृष्टिकर्ता
जस्तै तपाईलाई बनाउनु भयो रच्नु भयो उहाँले तपाईलाई भन्दै हुनुहुन्छ त एक्लो भए त पनि नडरा म तसँगै छु तसँगै रहिराख्छु भन्नु भएको छ सो तपाईले त्यो व्यक्तित्वलाई चिन्नुहोस् र उहाँको नजिक जानुहोस् जसबाट तपाईले आफ्नो एक्लोपनलाई दूर गर्न सक्नुहुन्छ यसरी लेखिएको छ म तलाई टुरो छोड्दिन म तलाई टुरो छोड्दिन यसको बनाएको मतलब तपाईलाई बनाउने जसले रच्नु भएको छ सृष्टिकर्ता हामी गड भन्छौँ उहाँलाई हामीले मान्दै गरेको सृष्टिकर्तालाई तपाईँले जहिले पनि नजिक राख्नुहोस् बाइबलले लेखिएको छ म तलाई छोड्दिन म तलाई रचेको कारणले गर्दा म तसँग छु र नडरा म तलाई टुरो छोड्ने छैन जसले तपाईँलाई यो आवाज दिइराख्नु भएको छ उहाँको नजिक जानुहोस् र तपाईँमा भएको एक्लोपन दूर गर्ने सबैभन्दा उत्तम उपाय आज तपाईँलाई बनाउने रच्ने सृष्टिकर्ता हुनुहुन्छ सो तपाईँले उहाँको नजिक गएर यी सबै कुरा हटाउन सक्नुहुन्छ हृदयको अन्तस्करणको मुटुलाई बुझ्दै हाम्रो सृष्टिकर्ता भए तापनि तपाईँ जानुहुन्छ उहाँसँग सबै कुरा राख्नुहुन्छ आफ्नो प्रार्थना राख्नुहुन्छ सबै कुराहरू राख्नुहुँदा मलाई थाहा छ तपाईँको भित्रको कुराहरू निको हुनु सुरु गर्छ तर मलाई अचम्म लाग्छ एउटा कुरा हामी भित्र उहाँसँग भए तापनि यो पृथ्वीमा नदेखिने परमेश्वरसँग तपाईँले आफ्नो मनको कुरा राखेर आफ्नो एक्लोपनलाई दूर गर्न चाहनुहुन्छ यस मलाई थाहा छ त्यो हुन्छ पनि तर मान्छेको एउटा चाहना हुन्छ भित्र नदेखिने गडसँग हामीले हाम्रो हृदयलाई साटफेर गर्दा पनि देखिने ठाउँमा पनि कसैसँग मैले मेरो हृदयको कुरा राख्नु पाए हुन्थ्यो मैले मेरो हृदयको कुराहरूलाई भन्नु पाए हुन्थ्यो मेरो मन हल्का हुने गरेर उनीहरूलाई सुनाउन पाए हुन्थ्यो मेरो मन बुझिदिने को छ र यस गड हुनुहुन्छ मैले उहाँलाई राखिसकेको छु उहाँले मलाई बुझ्नुहुन्छ तर मानिस त्यस्तो प्राणी हो जसले पृथ्वीमा पनि आफू जस्तै एउटा व्यक्तिलाई खोजिरहेको हुन्छ जसले आफ्नो हृदयको कुरा सबै सुनिदियोस् र उसले बुझिदियोस् भनेर र आज म तपाईँलाई कुरा गर्न जाँदैछु यस मानिसलाई गडसँग सम्बन्ध राम्रो भए तापनि म तपाईँलाई भन्न चाहन्छु येशु ख्रिस्टले मर्कुस 3:14 यसरी लेखिएको छ त्यहाँ तपाईँले याद गर्नुहोस् ख्रिस्ट येशुले चेलाहरूलाई छान्नुभयो प्रचार गर्नुलाई र एउटा शब्द त्यहाँ लेखिएको छ मलाई साह्रै नै मनपर्छ आफूसँग रहन र प्रचार प्रसार गर्नको लागि 12 चेलालाई नियुक्त गर्नुभयो भनेर लेखिएको छ यसको मतलब उहाँले पनि त चेला आफूसँगै रहेको चाहनुहुन्छ उहाँको कुराहरू साटफेर गर्ने उहाँको कुरा सुनाउने व्यक्ति चाहनु हुँदो रहेछ नि आज म तपाईँलाई भन्न चाहन्छु हामी उहाँसँग सङ्गति गरे तापनि हाम्रो हृदयको कुरा उहाँलाई राख्दाखेरि हो उहाँले हाम्रो एक्लोपनलाई दूर गर्नुहुन्छ तपाईँ भित्र चङ्गाई हुन सुरु गर्नुहुन्छ तर म तपाईँलाई भन्न चाहन्छु तपाईँसँग त्यस्तो एउटा व्यक्ति हुनु जरुरी छ जसलाई तपाईँ भरोसा गर्न सक्नुहुन्छ जसलाई तपाईँ आफ्नो मनको कुरा खोल्न सक्नुहुन्छ जसलाई तपाईँ आफ्नो हृदयको सबै कुराहरू पोखाउन सुरु गर्नुहुन्छ चाहे ऊ तपाईँको पत्नी हुनसक्छ चाहे तपाईँको मेन्टर हुनसक्छ चाहे तपाईँको असल साथी हुनसक्छ तपाईँलाई म आज भन्न चाहन्छु तर जसको कोही पनि छैन ऊ प्राय ऊ एक्लो भएको मैले देखेको छु जब जब तपाईँ एक्लोपनको महसुस गर्नुहुन्छ कसलाई गएर भनौँ त्यतिखेर तपाईँले हृदयले खाएको व्यक्तिको नजिक गएर ती सबै कुराहरू जसलाई तपाईँ भरोसा गर्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँले सबै कुरा सुनाउनु भयो भने त्यो व्यक्ति यस्तो हुन्छ कि तपाईँको जीवनमा उसले सान्त्वना र बाहिर पनि तपाईँलाई एक किसिमको शान्ति अनुभव हुन्छ म तपाईँलाई आज भन्न चाहन्छु आज एक्लोपनलाई दूर गर्नको लागि एउटा सृष्टिकर्ता हुनुहुन्छ भने तपाईँसँग भेटिराख्दा तपाईँले फेस टु फेस हुनु पर्दाखेरिको एउटा यस्तो व्यक्तिलाई तपाईँले छान्नुहोस् यस्तो व्यक्तिसँग तपाईँले साथी बनाउनुहोस् तपाईँको बोलीलाई कदर गर्ने तपाईँको बोलीलाई आदर गर्ने र तपाईँको कुराहरूलाई सुनिदिने व्यक्ति जो तपाईँको लागि सबै कुरा तयार हुन्छ गर्नको लागि त्यो व्यक्तिलाई तपाईँले असल त्यो मित्रलाई तपाईँले छान्नुहोस् र म तपाईँलाई भन्न चाहन्छु त्यो व्यक्तिको समक्ष गएर तपाईँले आफ्नो कुराहरू राख्दाखेरि तपाईँ हल्का हुनुहुन्छ तपाईँको सबै कुराहरू तपाईँले सुनाउनु पाउँदा तपाईँलाई भित्र शान्ति महसुस हुन्छ एउटा सृष्टिकर्ता हुनुहुन्छ जसलाई तपाईँ आफ्नो हृदयको कुरा राख्नुहुन्छ र तपाईँको भित्र एक्लोपनलाई दूर गर्नुहुन्छ
उहाँलाई हामी देख्न सक्दैनौँ तर मानिस त यस्तो प्राणी हो अघि नै मैले भनिसकेँ हामीलाई देख्ने कोही न कोही कोही न कोही बातचित गर्ने कसलाई सुनाऊ कसलाई भनौँ कसलाई मेरो हृदयको कुरा पकाऊ भन्न लागिरहेको हुन्छ त्यसको लागि तपाईँले एउटा यस्तो व्यक्तिसँग तपाईँले सङ्गत गरिराख्नुहोस् जो तपाईँको हृदयको कुराहरू बुझिदिन्छ र त्यो मित्रले त्यो साथीले तपाईँको लागि आफूले सुनाएको कुरामा एप्रिसिएट गरोस् तपाईँले सुनाएको कुराको लागि उसले चाहिँ तपाईँलाई सान्त्वना दियोस् त्यस्तो व्यक्ति तपाईँले यो संसारमा रहँदा बनाउनुहोस् एउटा असल साथीको खाँचो हुन्छ जिन्दगीमा एउटा असल मित्रको खाँचो हुन्छ जिन्दगीमा जसलाई सबै कुरा हामी खोलेर राख्न सक्छौँ तर जिन्दगीमा धेरै यस्तो साथीभाइ हुन्छन् तर पनि तन्नै भए तापनि प्रशस्तै भए तापनि एउटै परिवारमा एउटै ठाउँमा एउटै कम्पनीमा एउटै काम गर्ने जग्गाहरूमा एउटै छरछिमेकमा एउटै समाजमा भए तापनि हाम्रो हृदयको कुरा हामी कतिचोटि पोख्न सक्दैनौँ तर म तपाईँलाई भन्न चाहन्छु एउटा सृष्टिकर्ता जस्तै तपाईँलाई बनाउनुभयो उहाँले तपाईँको कुरा बुझ्नुहुन्छ अर्को तपाईँले देख्न सक्ने यस्तो साथी बनाउनुहोस् जसले तपाईँको कुरा सुनेर तपाईँलाई धेरै तपाईँको हृदयको लागि सान्त्वनाको कुराहरू गर्न सक्छ तपाईँले यो दुईवटा कुरा गरेर हेर्नुहोस् असल मित्रलाई जो तपाईँले देख्न सक्नुहुन्छ भेट्न सक्नुहुन्छ र एउटा देख्न सक्नुहुन्न तर तपाईँको हृदयको चोटलाई जान्नुहुन्छ सृष्टिकर्ता र देख्न सक्ने असल मित्र यी दुईवटा कुरालाई तपाईँले याद गर्नुहोस् तपाईँको एक्लोपनलाई हटाउन सक्ने ठुलो औषधि यही हुनेछ।